आजको भिडियोमा यदि तपाईँले डिबी लटरी फर्म भर्दा कन्फर्मेसन नम्बर सेभ गर्नु भएन अथवा सेभ गरेको भए हरायो भने कसरी कन्फर्मेसन नम्बर पत्ता लगाएर डिबी रिजल्ट हेर्ने भन्ने बारेमा र डिबी रिजल्ट हेर्दा द रिक्वेस्टेड युआरएल वाज रिजेक्टेड भन्ने समस्यालाई कसरी सल्भ गर्ने भन्ने बारेमा डिटेलमा बताउनेछु। तपाईँ आफ्नो मोबाइल कम्प्युटरको कुनै पनि इन्टरनेट ब्राउजर ओपन गरेर एड्रेस बारमा डिबी प्रोग्राम .state.gov टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्रामको यो अफिसियल वेबसाइट ओपन हुन्छ र अब तपाईँले आफ्नो डिबी रिजल्ट हेर्नको लागि चेक स्टाटसमा क्लिक गर्नुहोस्। फेरि कन्टिन्यूमा क्लिक गरेर अब यहाँ तपाईँले डिबी लटरी फर्म अप्लाई गर्दा दिनुभएको केही इन्फर्मेसनहरूलाई नबिगारी इन्टर गर्नुपर्ने हुन्छ। अब डिबी रिजल्ट सही तरिकाले कसरी हेर्ने भन्ने बारेमा यो भिडियोमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। तर यदि तपाईँलाई कन्फर्मेसन नम्बर थाहा छैन या भुल्नुभयो भने अब त्यो कन्फर्मेसन नम्बर कसरी पत्ता लगाएर डिबी रिजल्ट हेर्ने भन्ने बारेमा त्यसको लागि तपाईँले यो फर्गेट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ डाइभर्सिटी भिसा प्रोग्राम कहिलेको हो जस्तो कि 2021 र 22 दिएको छ, जस्तो मैले अब 22 सेलेक्ट गरेँ। नम्बर 2 लास्ट फेमिली नेम भन्नाले पासवर्ड अनुसार तपाईँको लास्ट नेम राख्नुहोला। जस्तो यहाँ हेर्नुहोस्, यो मेरो लास्ट नेम हो श्रेष्ठ र यसमा कमा पनि लगाएको छ। लास्ट नेम राख्दा तपाईँले यो कमा पनि राख्नुहोला। त्यस्तै प्रकारले कृष्ण मेरो फर्स्ट नेम भयो, प्रसाद मिडल नेम, र यसरी नै तपाईँले लास्ट नेम, फर्स्ट नेम र मिडल नेम राख्नुहोला। तर यदि तपाईँको मिडल नेम छैन भने यो बक्समा मार्क गर्नुहोला। डेट अफ बर्थमा तपाईँको मन्थ, डे र इयर अङ्ग्रेजीमा भर्नुहोला। त्यस्तै प्रकारले अब यो इमेल एड्रेसमा तपाईँले डिबी लटरी फर्म भर्दा जुन इमेल दिनुभएको थियो त्यो इमेललाई यहाँ इन्टर गर्नु। त्यसपछि अथेन्टिकेसन भन्नाले प्रमाणीकरणको लागि यहाँ दिएको क्याप्सेलाई जस्ताको जस्तै नबिगारिकन यहाँ इन्टर गर्नुहोला र सबमिट गर्नुहोला। सबमिट गर्नुभन्दा पहिला फेरि तपाईँले जुन इन्फर्मेसनहरू भर्नुभएको छ त्यसलाई राम्रोसँग चेक गर्नुहोला। जस्तो अब मैले यो सबमिटमा क्लिक गर्नेछु। ल हेर्नुहोस्, तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ मेरो कन्फर्मेसन नम्बर यहाँ सो भएको छ। यसरी तपाईँले कन्फर्मेसन नम्बर पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ केही पनि गर्नु पर्दैन, सबै इन्फर्मेसनहरू यहाँ अलरेडी फिलअप भइसकेको छ। तर तपाईँले एकचोटि फेरि यो क्याप्चालाई जस्ताको जस्तो यहाँ इन्टर गरेर सबमिट गर्नुहोला। जस्तो मैले यहाँ सबमिट गरेँ, लर्निङ साथीहरू मेरो डिबी रिजल्ट यहाँ सो भएको छ, जसमा भनेको छ बेस्ड अन द इन्फर्मेसन प्रोभाइडेड द इन्ट्री हेज नट बिन सेलेक्टेड। यसको मतलब मलाई डिबी लोट्री परेको छैन। तर यदि तपाईँलाई डिबी लोट्री परेको छ भने कङ्ग्रेचुलेसनको साथमा यु हेभ बिन सेलेक्टेड भनेर मेसेज डिस्प्ले हुनेछ। अब तपाईँले डिबी रिजल्ट हेर्दा युआरएल रिजेक्टेड भन्ने तपाईँको समस्या कसरी हल गर्ने भन्ने बारेमा मोबाइलबाट देखाउँदैछु, कम्प्युटरबाट पनि सेम नै हो, तर केही एडिसनल सेटिङ र फङ्सनहरू मात्र धेरै हुन्छ कम्प्युटरमा। र त्यसको लागि तपाईँ आफ्नो मोबाइलको क्रोममा जानुहोला। त्यसपछि यो माथिको 3 क्लिक गरेर यहाँ सेटिङमा जानुहोला। सेटिङमा गएपछि प्राइभेसी एन्ड सेक्युरिटीमा क्लिक गर्नु, त्यसपछि अल साइट कुकिज अलाउडमा क्लिक गरेर फेरि क्लियर ब्राउजिङ डाटामा क्लिक गर्नुहोला। यहाँ क्लियर ब्राउजिङ डाटाको बेसिक र एडभान्स दुईवटा अप्सन दिएको छ। तपाईँले बेसिक एडभान्सको दुवै अप्सनलाई सिलेक्ट गरेर यहाँ दिएका ब्राउजिङ हिस्ट्री जसमा कुकिज, क्याचेज, फाइल, इमेजहरूलाई क्लियर डाटामा क्लिक गरेर डिलिट गर्नुहोला। तर त्योभन्दा पहिला तपाईँले अल टाइममा क्लिक गरेर टाइम चुज गर्न सक्नुहुन्छ। तपाईँले अल टाइमलाई सिलेक्ट गर्नुहोला र फेरि यो क्लियर डाटामा क्लिक गर्नुहोला। त्यसको अलावा तपाईँको मोबाइलमा भएको क्रोम ब्राउजरलाई रिसेट गर्नुहोला। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोला। तर ध्यान दिनुहोला, हरेक मोबाइलको सेटिङ मोडल अनुसार फरक फरक हुन्छ। जस्तै मेरो मोबाइलको सेटिङ अनुसार म यो सेटिङमा गएर यो एप्समा क्लिक गर्नेछु। त्यसपछि अब तपाईँले यहाँनिर क्रोम ब्राउजरमा टिक गर्नुहोला। जस्तो यो मैले क्रोममा क्लिक गर्नेछु। त्यसपछि अब तपाईँले फेरि यहाँनिर स्टोरेजमा क्लिक गर्नुहोला र अब तपाईँले यो क्याचेलाई क्लियर गर्नुपर्ने हुन्छ। सो तपाईँले क्लियर क्याचेमा क्लिक गर्नुभयो भने तपाईँको क्याचे क्लियर हुनेछ। फेरि तपाईँले म्यानेज स्टोरेजमा क्लिक गर्नुहोला र यहाँ तपाईँले सबैभन्दा मुनि यो क्लियर अल डाटामा क्लिक गर्नुहोला। अब यहाँ फेरि डिलिट एप डाटालाई ओके गर्नुहोला। यति गरिसकेपछि फेरि हामी क्रोम ब्राउजरमा गएर यसलाई ओपन गरौँ। जस्तो कि हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो क्रोम बिल्कुलै नयाँ तरिकाले ओपन भएको छ, जस्तो कि यो भर्खरै डाउनलोड गरे जस्तो। र फेरि तपाईँले एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गरेर यहाँ यदि तपाईँले लाइट मोड अफ इज अफ भनेको छ यसलाई अन गर्नुभयो भने तपाईँको ब्राउजर फास्ट र थोरै मोबाइल डाटा काटिनेछ। त्यो तपाईँले अन या अफ गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला।
यहाँ तपाईले यदि तपाईको गुगल अकाउन्टको सिङ्क सेटिङलाई अन गर्न चाहनुहुन्छ भने यस आइमिनमा क्लिक गर्नु होला। यदि चाहनुहुन्न भने नो थ्याङ्क्समा क्लिक गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी तपाईँले गुगल क्रोमको सबै सेटिङहरूलाई रिसेट गर्न सक्नुहुन्छ। तर यति गरिसकेपछि तपाईँले एकचोटि मोबाइललाई रिसेट या स्विच अन अफ गर्नुहोला। तुरुन्तै बारम्बार तपाईँले वेबसाइट भिजिट नगर्नुहोला, एक दुई घन्टापछि गर्नुहोला। यति गर्दा पनि भएन भने तपाईँले अरूको मोबाइल, ल्यापटप या कुनै डिभाइसमा यो वेबसाइट भिजिट गर्नुहोला र त्यहाँबाट तपाईँले सजिलै डिबी लोटीको रिजल्ट हेर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईँले अरूको मोबाइल या डिभाइस प्रयोग गर्नु पर्दैन। अब यो सम्पूर्ण प्रक्रिया तपाईँले गरिसकेपछि तपाईँको मोबाइलमा लगइन भएको जिमेल आइडीलाई चेन्ज गरेर अर्को कुनै आफ्नै जिमेल आइडीलाई लगइन गर्नुहोला र फेरि यो डिबी प्रोग्राम अन्तर्गतको वेबसाइटमा भिजिट गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा बारम्बार देखिरहेको यो द रिक्वेस्टेड युआरएल वाच रिजेक्टेड भन्ने प्रब्लम सल्भ हुनेछ र आफ्नो डिबी रिजल्ट सजिलै हेर्न सक्नुहुनेछ। मैले यसरी नै यो समस्यालाई सल्भ गरेको थिएँ।